NDFA या NFA है नॉन डिटर्मिनिस्टिक फाइनल स्टेट ऑटोमेटा र DFA मा के फरक छ एकचोटि हेरौं है एउटा कुरा त के हो त यो कम्प्लिट सिस्टम होइन NFA त्यही भएर हरेक स्टेटमा सबैमा सबै इनपुट आउनुपर्छ भने छैन है यसमा चाहिँ सबै स्टेटमा सबै इनपुट आउनुपर्ने हो अर्को यो चाहिँ युनिक हुँदैन है ट्रान्जिशन चाहिँ युनिक हुँदैन एउटै इनपुटबाट मल्टिपल स्टेटमा जान सक्छ एसीमा पनि बस्न सक्छ कहिले होइन कहिले वान दियो भने क्यू नटबाट क्यू वान जान सक्छ होइन क्यू टूमा नि जान सक्छ यसमा चाहिँ युनिक हुन्छ है अर्को कुरा छ नि यो अटोमाटा हुनलाई के पाँचवटा टुपल चाहिन्छ भनेको मैले के चाहिन्छ भनेको पहिला त फाइनल स्टेट चाहियो है त्यसपछि इनपुट चाहियो सिग्मा त्यसपछि इनिसियल स्टेट चाहियो त्यसपछि फाइनल स्टेट चाहियो त्यसपछि ट्रान्जिसन फंक्शन चाहियो है अब यो एनएफए यो डिएफएमा सिमिलर कुरा के छ त यो भनेको के हो त स्टेट्स सेमै कुरा हो होइन इनपुट सेटअप इनपुट पनि हो इनिसियल स्टेट ठिक छ एसेटिङ स्टेट ठिक छ फरक भनेको यो हो है फरक भनेको ट्रान्जिसन फङ्सनमा फरक छ है ट्रान्जिसन फङ्सनमा फरक छ ट्रान्जिसन फङ्सन के हुन्छ हाम्रो क्यु सिग्मा इक्वल डिएफएमा के हुन्थ्यो डिएफएमा क्यु नै हुन्थ्यो होइन एनएफएमा के हुन्छ त अब यो क्यूको पावर क्यु हुन्छ है यो किन हुन्छ हेरौँ है जस्तै तिमीहरूको अब ए स्टेट छ अर्को बी स्टेट छ है ठिक छ ए स्टेट छ बी स्टेट छ अब यसमा अब जिरो र वान चाहिँ इनपुट छ भनौँ न है अब डिएफए यो डिएफए यो एनएफए है क्यु भनेको स्टेट्स है ए बी होइन इन्टु जिरो वान होइन एमा जिरो दियो भने कहाँ जान्छ है जस्तै एकछिनलाई ए जान्छ बीमा जान्छ होइन वानमा ए जान्छ एमा वान दियो भने एमै बस्छ होइन अब बीमा वान दियो भने जिरो दियो भने यहाँ एकछिनलाई मान्नु है अब बीमा जिरो दियो भने बीमै बस्छ होइन बीमा वान दियो भने एमा जान्छ है कि त एमा जान्छ कि त बीमा जान्छ है यो भनेको है ट्रान्जिसन फङ्सन कि त एमा जान्छ कि त बीमा जान्छ दुईवटा स्टेट बाहेक अरू स्टेटमा जाने सम्भावना छैन डिएफएमा है यो भनेको नम्बर अफ स्टेट जतिवटा छ टु होइन ए र बी टु छ तर यो एनएफएमा के हुन्छ त कि त एमा जान्छ कि त बीमा जान्छ होइन जस्तै अब यहाँ जिरो वान भने वान राखेपछि एमा नि बस्न सक्छ होइन जिरो राखेपछि वान एमा नि बस्न सक्छ बीमा नि जान सक्छ कि त एमा जान्छ कि त बीमा जान्छ कि त ए र बी दुइटैमा जान्छ या इनपुटै केही छैन भने नल स्टेट पनि भन्छ फाइ कहीँ पनि नजान नि सक्छ है एमा नि जान सक्छ बीमा नि जान सक्छ एबी दुइटैमा जान सक्छ या कम्प्लिट सिस्टम छैन भने कहीँ पनि नजान नि सक्छ भनेपछि वान टू थ्री फोर चारवटा स्टेट चारवटा प्रोबेबिलिटी भयो क्या यो ट्रान्जिसनको है टू जतिवटा स्टेट छ नि टूको पावर टू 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 दुईवटा स्टेट छ भने फोर है ट्रान्जिसन फङ्सन चाहिँ के हुनेको हुने भयो त टूको पावर नम्बर अफ स्टेट हुने भयो है जस्तै अब तिनवटा छ भने के हुन्छ अब ए होइन बी सी तिनवटा छ होइन स्टेटहरू छ होइन भने के हुन्छ एमा नि एमा जान सक्छ होइन एबाट गएर बीमा जान सक्छ सीमा जान सक्छ ए बी बिटीमा जान सक्छ ए र सीमा पनि जान सक्छ होइन ए बी सीमा नि जान सक्छ होइन स्टेटहरू अनि ए बी सीमा नि जान सक्छ कहीँ पनि नजान सक्छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट होइन टूको पावर थ्री भनेको एटवटा स्टेटमा जान सक्छ
है यो ट्रान्जिसन फंक्सन मात्र फरक हुन्छ भन्न खोजेको मैले है एनएफए र डिएफएमा फरक हो एउटा त इनपुट सबै कम्प्लिट इनपुट नआउन सक्छ अर्को चाहिँ मल्टिपल स्टेटमा जान सक्छ एउटा इनपुटबाट अर्को भनेको चाहिँ यो ट्रान्जिसन फंक्सन चाहिँ 2 को पावर q हुन्छ यति कुरा चाहिँ बुझ्नु पर्छ है तिमीले अब जस्तै यो एनएफए चाहिँ कम्प्लिट सिस्टम चाहिँ होइन तर के छ त डिजाइन गर्नलाई इजी छ इजी टु डिजाइन है इजी टु डिजाइन डिजाइन गर्नलाई सजिलो छ अघि जस्तै डिएफए जस्तो गाह्रो छैन त्यही भएर चाहिँ पहिला एनएफए बनाउने सजिलोको लागि त्यसपछि हामीले चाहिँ त्यसलाई एनएफए टु डिएफए चेन्ज गर्ने हो खासमा है पहिला एनएफए यो हामीले कम्प्युटर सिस्टम जति पनि हेर्छौँ नि हामी त्यो सबै डिएफए हो एनएफए होइन कुनै पनि है तर एनएफए डिजाइन गर्नलाई सजिलो छ होइन त्यही भएर पहिला एनएफए डिजाइन गर्ने त्यसलाई डिएफएमा चेन्ज गर्ने अनि सजिलो हुन्छ जस्तै अघि सुरुमा भनेको नि स्टार्ट विथ एबी है स्टार्ट विथ एबी डिएफएसए डिजाइन गर भनेको छ यसको चाहिँ अब एफ के अरे एनएफए डिजाइन गर्यो भने के हुन्छ जस्तै अब क्यु नट क्यु वान क्यु टू होइन ए बी ए होइन अब या जया पनि मतलब छैन है यसलाई ल यो डिजाइन भइहाल्यो ठिक छ यो के हो त यो एउटा एनएफए डिजाइन भयो कि स्टार्ट विथ एबी अब यहाँ यो क्यु वानमा बी ए आयो भने कहाँ जाने क्यु टूमा ए आयो भने कहाँ जाने बी कहाँ आयो जाने भयो भने आयो भने कहाँ जाने हामीले यो लेखिराख्न पर्दैन है सिम्पली यो एउटा एनएफए डिजाइन भइहाल्यो है उसले भने के छ ए मैले यो इन्सुइट हो है इन्सुइट एबी ल एबीमा इन्स भयो भने यो हुन्छ है अब यही कुरालाई अब फेरि के गर्नु पर्यो त हामीले डिएफएमा चाहिँ कन्भर्ट कसरी गर्ने ल यसको बारेमा अलिकति यहाँ डिस्कस गरौँ कन्भर्ट एनएफए टु डिएफए एनएफएबाट डिएफएमा कसरी गर्न सकिन्छ एकैचोटि पनि गर्न सकिन्छ होइन अब स्टेप बाई स्टेपबाट नै गर्न सकिन्छ कुनै एउटा इक्जाम्पल मैले एउटा ए भने स्टेप चाहिँ होइन अब बी भन्ने स्टेप छ त्यो भन्दा नि अझै गाह्रो गरौँ क्या एउटा चाहिँ एनएफए भयो है कस्तो एनएफए स्टार्ट विथ जिरो स्टार्ट विथ जिरो एक्सेप्ट गर्ने चाहिँ एनएफए भयो अब यसलाई डिएफएमा कन्भर्ट कसरी गर्ने है पहिला सुरु कन्भर्ट गर्नलाई हामीले यो ट्रान्जिसन डायग्राम छ नि ट्रान्जिसन डायग्रामबाट ट्रान्जिसन टेबल चाहिँ बनाउने ट्रान्जिसन टेबल बनाउने है ट्रान्जिसन टेबल बनाउने ठिक छ ट्रान्जिसन टेबलमा के त यतातिर इनपुट हुन्छ होइन यतातिर स्टेटहरू हुन्छ है इनपुट भनेको जिरो र वान छ क्या होइन स्टेट भनेको एमा एमा जिरो दियो भने कहाँ जान्छ बीमा जान्छ होइन अनि एमा वान दियो भने कहाँ जान्छ यो फिगरमा हेर त कहीँ पनि जाँदैन है खाली राखिदिने भयो होइन या फाई राखिदिने भयो ल नल स्टेट हो खासमा है नल स्टेट त्यसपछि बीमा जिरो दियो भने कहाँ जान्छ बीमा जिरो दियो नि वान दियो नि बीमै बस्छ होइन ल बी बी है अब हामीले के गर्नु पर्यो त यसलाई डिएफएमा चेन्ज गर्नु पर्यो ठिक छ डिएफएमा चेन्ज गर्नको लागि यो चाहिँ यो एनएफएको चाहिँ
ये होता है एन एफ ए को ट्रांजिशन डायग्राम टेबल पर, और वो डी एफ ए को ट्रांजिशन टेबल, डी एफ ए को लगे ट्रांजिशन टेबल बनाऊ, जीर इनपुट होता स्टेट हो तो दुटाला मिला के लिख सकते कहीं क्या इनपुट और स्टेट ट्रांजिशन लिख जीरो वन। अब ए जो सुर को यहीं बड़ स्टार्ट करने, ए बड़ स्टार्ट करने, ए में जीरो दियो भने कहाँ जाने रहेछ, ए में जीरो दियो बी में जान्छ है, सीधा कुरा छ बी में जान्छ, ए में वन वन दियो भने कहाँ जान्छ, कहीं पनि जादैन है, कहीं पनि जादैन हैन, यो कहीं पनि अब डीएफए में तो कहीं पनि जादैन भन्न मिल्दैन हगे न, ठीक छ, डीए में डीए डीएफए में चाहिँ कहीं पनि जान भन्न मिल्दैन, त्यही भएर एउटा कुनै स्टेट लेख्न पर्छ है। त्यसपछि अब यहाँ हेर है, यो बी न्यू स्टेट हेर्ने हामीले न्यू स्टेट है, अब सुरुमा एकचोटि मात्र यसबाट गर्ने हो, त्यसपछि अब सबै यसैबाट गर्ने, न्यू स्टेटलाई फेरि अब यहाँ राखिहाल्ने है, न्यू स्टेट कुन कुन छ, बी पनि न्यू स्टेट हो, सी पनि न्यू स्टेट हो, मैले बी न्यू स्टेट गरेँ, अब बीमा जिरो गयो राख्यो भने कहाँ जान्छ, टेबलबाट हेर्ने हुन्छ, बीमा जिरो भने बीमै जान्छ होइन, बी वान दियो भने कहाँ जान्छ, एबाट यो टेबलबाट हेर्ने हुन्छ, बीमै जान्छ होइन, अब बी न्यू स्टेट भयो, अब सी न्यू स्टेट बाँकी छ, सीमा जिरो दियो भने कहाँ जान्छ, नल स्टेट जा जहिले पनि इनपुट जे नलमा चाहिँ जिरो दियो नि वान दियो नि त्यसैमा बस्छ, सीमै बस्छ है। अब यस यिनीहरूमा चाहिँ नयाँ न्यू स्टेट कुनै बाँकी छ, छैन है, भनिसकेपछि अब यो ट्रान्जिसन डिएफएको लागि यो ट्रान्जिसन टेबल भयो, यो ट्रान्जिसन टेबलको हेल्पबाट अब के गर्ने डायग्राम बनाउने है। अनि अर्को कुरा के गर्ने त, यहाँ बी फाइनल स्टेट या एक्सेप्टिङ स्टेट छ नि, अब यसमा जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ चाहिँ फाइनल स्टेट हुन्छ है, अहिले त बी मात्र जस्तै ए बी भन्ने एउटा नयाँ स्टेप आयो भने पनि यो पनि फाइनल स्टेट हुन्छ खासमा है, अहिले त आएको छैन ल। अब चाहिँ अब यसको चाहिँ डायग्राम बनाउनु पऱ्यो है, डायग्राम के हुन्छ, अब ए भयो, एमा जिरो दियो भने बीमा जान्छ होइन, एमा वान दियो भने सीमा जान्छ, बीमा जिरो दियो भने बीमै बस्छ, बीमा वान दियो भने नि बीमै बस्छ, सीमा जिरो दिए नि वान दिए नि बस्छ, अब फाइनल स्टेट चाहिँ बी है, ठिक छ, यति नै हो यसको एन्सर है। यो अब के भयो त, यसमा हेर्नु है, एमा जिरो र वान दुइटै छ, ए बीमा पनि जिरो र वान दुइटै इनपुट छ, सीमा पनि जिरो र वान इनपुट छ, एमा जिरो दिँदाखेरि यता जान्छ बी, एम्बिग्युटी छैन है, मल्टिपल स्टेटमा जाने भन्ने छैन, यसमा पनि मल्टिपल स्टेटमा जाने भन्ने छैन, यसमा पनि मल्टिपल स्टेटमा जाने भन्ने छैन होइन, यो के भयो त डिएफए भयो अब है। कस्तो डिएफए त, अघि भने जस्तो है, स्टार्ट विथ जिरो है, स्टार्ट विथ जिरो, जिरोबाट स्टार्ट हुने नै एक्सेप्ट गर्ने डिएफए भयो है, जस्तै जिरोबाट स्टार्ट भयो गरेर जिरो जिरो होस् कि जिरो वान होस् कि जिरो वान वान होस् कि होइन जिरो वान जिरो होस् कि सबै एक्सेप्ट गर्छ, होइन भने रिजेक्ट गर्छ है। अब एउटा तिमीहरूलाई एउटा नयाँ दिन्छु, एउटा चाहिँ कन्भर्ट एनएफए टु डिएफए गरौँ है, एउटा प्र्याक्टिस गरौँ अब, जस्तै मैले सिग्मा भन्ने एउटा स्टार्टिङ लिएँ होइन, सी भन्ने एउटा अर्को, एफ भन्ने अर्को, फाइनल स्टेट है, अब एबी यतातिर बी यतातिर बी यतातिर बी, यो एनएफए हो होइन, किन भन्दाखेरि सीमा बी दियो भने सीमा पनि बस्न सक्छ एफमा पनि जान सक्छ, यसलाई डिएफएमा कन्भर्ट गर ल, अब सबै मिल्यो, डिएफएमा कन्भर्ट गर
यसलाई डिएफएमा कन्भर्ट गर सबै मिलेर। पहिला सुरु के गर्नु पर्यो सजिलोको लागि, है खास गर्नै पर्छ भने चाहिँ, तर सजिलोको लागि के गर्नु, ट्रान्जेक्सन टेबल बनाउनु पर्यो है। ट्रान्जेक्सन टेबल कस्तो हुन्छ अब, यतातिर इनपुट, यतातिर यस्तो इनपुट के छ, ए र बी छ है, स्टार्टिङ सिम्बलबाट गर्नु। सिग्मामा ए दियो भने कहाँ जान्छ, सिग्मामा ए दियो भने कहाँ जान्छ, यहाँ सीमा जान्छ, बी दियो भने सिग्मामै बस्छ होइन। अब हेर्नु है, अब नयाँ स्टेट क्या, न्यू स्टेट हेर्ने, न्यू स्टेट सिआर है, स्टार्टिङ सीमा ए दियो भने कहाँ जान्छ, सीमा ए दियो भने कहाँ जान्छ, कहीँ पनि जाँदैन है, बनाइदिन्छ। त्यसपछि सीमा बी दियो भने कहाँ जान्छ, सीमै पनि बस्न सक्छ, एफ पनि जान सक्छ होइन। त्यही भएर के भयो त्यो, सीमा पनि बस्न सक्छ, एफमा पनि बस्न सक्छ, एफ सीमा पनि बस्न सक्छ, एफमा पनि बस्छ। अरू के छ, अब नयाँ यो यो गयो, यो गोल्ड स्टेट भयो, यो न्यू स्टेट भयो, यसको त गर्नु पर्दैन, यो नयाँ सिएफ है। सिएफमा अब सीमा ए दियो भने कहाँ जान्छ र एफमा ए दियो भने कहाँ जान्छ, दुवैको युनियन गर्ने यसमा, सीमा ए दियो भने कहीँ जाँदैन, एफमा कहीँ जाँदैन, त्यही भएर यो चाहिँ है। अनि सीमा बी दियो भने कहाँ जान्छ र एफमा बी दियो भने कहाँ जान्छ, जोड्ने हो है। सीमा बी दियो भने सी र एफमा जान्छ, यति हुने रहेछ, यो पनि वर्ल्ड स्टेट भइहाल्यो अब है। अब यो यो अनुसार चाहिँ अब के गर्नु पर्छ, यो कम्प्लिट भयो है। सिग्मा होइन, तपाईँले कम्प्लिट गर्छ एकचोटि, यहाँको बुझाएको छ कि छैन, पहिला सुरु यो गिवन हो होइन, यो अनुसार चाहिँ यो लेखेको हो, अब सिग्मामा ए दियो के अरे के छ, ए दियो होइन, ए दियो भने चाहिँ सीमा जान्छ, बी दियो भने चाहिँ त्यसपछि सीमा सिएफ भने नै एउटा चाहिँ थप्नु पऱ्यो क्या हामी है, सी बी दियो भने यहाँ जान्छ होइन, ए दियो भने चाहिँ सिएफमा चाहिँ ए दियो भने फाइभमा जान्छ है, त्यसपछि यो त ए बी भइहाल्यो है, बी दियो भने। अब यहाँ फाइनल स्टेट भनेको एफ छ होइन, त्यही भएर यो फाइनल स्टेट है, जहाँ जहाँ एफ छ त्यहाँ त्यहाँ स्टेट फाइनल स्टेट हुन्छ, यो सिएफ मात्र फाइनल स्टेट भयो। एउटा यो भयो है, अर्को एउटा प्र्याक्टिस गर्दै जान्छ,
ल मैले एउटा के गरेँ ए छ यहाँ बी छ बी छ सी चाहिँ माइनस टू छ होइन ए नै बस्छ होइन यहाँ चाहिँ ए यहाँ चाहिँ बी बी यता पनि गयो यता पनि गयो यो पेन्सिल भयो ल अब यसको चाहिँ एनएफएबाट डिएफए कन्भर्ट गर त एक्चुली एमा ए एफ दियो भने एमा पनि बस्न सक्ने भयो बिमान जान सक्ने भयो होइन सीमा बी दियो भने एमा जान सक्ने भयो बिमान जान सक्ने भयो होइन युनिक भएन नि त त्यही भएर यो एनएफए भयो होइन कन्भर्ट एनएफए टु डिएफए यसो प्र्याक्टिस गराउनु सबैले पहिला ट्रान्जेक्सन टेबल बनाउनु है टेबल बनाउनु सजिलो हुन्छ ट्रान्जेक्सन टेबल बनायो भने ट्रान्जेक्सन टेबल बनाउनु के छ र यो ट्रान्जेक्सन भयो भने यो ए र बी छ अन्त के छ एमा ए दियो भने कहाँ जान्छ एमा नि बस्छ बिएन जस्तो छ एमा नि बस्छ बिमा नि बस्छ बी दियो भने चाहिँ सीमा जान्छ होइन बी के छ अब बिमा ए दियो भने एमा जान्छ बी दियो भने बिमा बस्छ है सीमा के छ दुइटा छ है सीमा ए दियो भने कहीँ पनि जाँदैन बी दियो भने चाहिँ बिग्रिन्छ ए र बी हुन्छ कहीँ पनि जाँदैन बिमा जान्छ ठिक छ त्यो चाहिँ यहाँ युबाट आएको है अब यसैलाई यसैबाट चाहिँ अब डिएफएको लागि ट्रान्सफर टेबल बनाउनु पऱ्यो कि सीबाट है त्यो चाहिँ एनएफएको भयो है अब यो एमा ए दियो भने एमा जान्छ बिमा जान्छ नि अब डिएफए गर्दाखेरि चाहिँ एबी भन्ने नयाँ स्टेटै बनाइदिने कि नयाँ स्टेट है त्यसपछि यो त सी भयो अब एबी भन्ने नयाँ स्टेट भनेको न्यू स्टेट हो त्यही भएर यहाँ ल्याउनु पऱ्यो कि अब एबीमा एमा ए दिँदा कहाँ जान्छ बीमा कहाँ जान्छ जोड्ने कि युनियन गर्ने हो एमा ए दियो भने कहाँ जान्छ ए यो टेबलबाट थाहा हुन्छ एबाट एमा ए दियो भने एबीमा जान्छ होइन बीमा ए दियो भने एमा जान्छ यो दुइटाको युनियन गर्दाखेरि कति हुन्छ एबी नै हुन्छ होइन अनि बी एबीमा एमा बी दियो भने सी अनि बीमा सी बिसी हुन्छ यो नयाँ स्टेटहरू है अब यो यो न्यु स्टेट भयो फेरि यो न्यु स्टेट बाँकी छ सी होइन सीमा ए दियो भने सीमा ए दियो भने कहाँ जान्छ कहीँ पनि जाँदैन होइन डिएफएमा कहीँ पनि जाँदैन भन्न मिल्दैन नयाँ एउटा स्टेट खोज्नु त्यसपछि सीमा बी दियो भने चाहिँ कहाँ जान्छ सीमा बी दियो भने यो एबी पनि यहाँ आइसक्यो यो न्यु स्टेट होइन बिसी चाहिँ न्यु स्टेट बाँकी छ अझै है बिसी बिसीमा के हुन्छ अब बी र सी बी र सीमा ए दियो भने ए र यो फाइ छ भनेको नल र ए छ ए नै हुन्छ होइन बिसीमा बी दियो भने एबी एबी र बी छ एबी अर्को कुनै नयाँ स्टेट छ यसमा न्यु स्टेट छैन है यो पनि यो त नल ए दिए नि बी दिए नि त्यहीँ बस्छ होइन यो पहिले आइसक्यो यो पहिले आइसक्यो अब यो यही ट्रान्जेक्सन टेबलको आधारमा ट्रान्जेक्सन डायग्राम बनाउनु चाहिँ छुट्टै लेख्नु पर्दैन सर हजुर बी मात्र लेख्नु पर्दैन अँ मात्र छुट्टै लेख्नु पर्दैन मैले अघि सुरुमा पनि एउटा कुरा भनेको थिएँ
यो सुरुको एउटा स्टेप छ नि, सुरुको स्टेप मात्र त्यही हुन्छ हैन। त्यसपछि अब यही बाट चाहिँ अब न्यू स्टेट काउन्ट गर्, न्यू स्टेटलाई यता राख्दै जाने के इनपुटमा यहीँबाट है। अब यो यहाँ हेर्ने, यहाँ हेर्ने भनेको यो ए बी हुँदाखेरि यो एमा ए बी हुँदाखेरि एमा ए दियो भने कहाँ जान्छ, बीमा ए दियो भने कहाँ जान्छ, त्यो काउन्ट गर्नलाई मात्रै हेर्ने हो। अरू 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 कुरा यो टेबलबाट नलिने है। बी छुट्टै चाहिँदैन, न्यू स्टेट आयो भन्ने मात्र, न्यू स्टेट सम्झिने है, न्यू स्टेट, न्यू स्टेट छ भने मात्र। जस्तै एबाट ए इनपुट एबाट गर्दाखेरि एबी र सी भने दुइटा, यसमा एबी पनि न्यू स्टेट हो, सी पनि न्यू स्टेट हो। जबसम्म न्यू स्टेट आइरहेको छ तबसम्म गरेर राख्ने है। ओल्ड स्टेट आयो भने सकियो है। यहाँ ए यहाँ एबी आएछ, सी आएछ, एबीलाई गऱ्यो, फेरि सीलाई गऱ्यो, फेरि बिसी आएछ, नयाँ बिसी आयो, अब यहाँ चाहिँ न्यू स्टेट आएको छैन भन्ने नगर्ने है। नग बीलाई छुट्टै गर्न पर्दैन, जहाँ जुन जुन न्यू स्टेट आयो त्यो मात्र गर्ने है। ल यसको अब फिगर बनाउँ त, यसको फिगर बनाउन आइहाल्छ, आउँछ त्यो भनेको। त्यो यहाँ के आएछ, नल स्टेट हो नि त, होइन? नल स्टेटमा ए दिए नि, बी दिए नि, जे इनपुट दिए नि यसमा बस्छ, त्यही भएर यसलाई फर्दर केही गर्नु पर्यो। यहाँ दिमा जे दिए नि दिमै बस्छ कि, कुरो बुझिरहेको छ है, दिमै बस्छ। यसलाई चाहिँ ट्रान्जिसन डायग्राम बनाइदिने, त्यो चाहिँ के हुन्छ त अब डिएफए हुन्छ त्यो। ल आजलाई यति नै गरौँ होला, अब टाइम सकिनु होला होइन। ल नेक्स्ट डेट अलिक डिस्कस गरौँ होला है।